के हो स्मार्ट लकडाउन? स्मार्ट लकडाउनले कसरी अर्थव्यवस्थालाई चलायमान बनाउँछ? यो यहाँभन्दा पहिले कुन कुन देशहरूमा लागू भइसकेको छ? नमस्कार, म किशन अर्याल, तपाईँहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। सरकारले कोभिड 19 रोकथाम तथा नियन्त्रणका लागि अब स्मार्ट लकडाउन लगाउने निर्णय भएसँगै यसको चर्चा चुलिएको छ। कोरोना रोकथाम तथा नियन्त्रणमा प्रभावकारी रणनीति अवलम्बन गर्दै अर्थव्यवस्थालाई पनि चलायमान बनाउने नीति अनुसार सरकारले स्मार्ट लकडाउनको अवधारणा ल्याउन लागेको हो। बुधबार बसेको कोभिड 19 व्यवस्थापन निर्देशक समिति सिसिएमसीको बैठकले स्मार्ट लकडाउन गर्ने निर्णय गरेको थियो। सङ्क्रमणको जोखिम रोक्ने रणनीति अवलम्बन गरेर अत्यावश्यक वस्तु उत्पादन तथा आपूर्ति व्यवस्था सहज गर्ने निर्णय बैठकले गरेको थियो। अबको साता जारी लकडाउन कायमै राख्दै त्यसपछिको अवस्था मूल्याङ्कन गर्ने र स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गराई केही क्षेत्र खुला गरिनुपर्ने निष्कर्ष बैठकले निकालेको थियो। महामारीबाट बस्न लकडाउन र निषेधाज्ञा पालना गरिसकेका जनताले अब लागू हुने स्मार्ट लकडाउनबारे अनभिज्ञता जाहेर गर्दै यसबारे चासो राख्न थालेका छन्। स्वास्थ्य सेवा विभागका महानिर्देशक दिपेन्द्र रमण सिंहले जनस्वास्थ्यका मापदण्ड स्ट्रिक्टली लागू गरेर सङ्क्रमण नसर्ने गरी जनजीवनलाई सामान्य बनाउँदै लगिने मोडालिटी नै स्मार्ट लकडाउन भएको बताए। स्मार्ट लकडाउनमा भिडभाड कम हुने गरी बजार खोल्ने, व्यापार व्यवसाय सञ्चालन गर्ने, कम सङ्ख्यामा सवारीका साधन गुडाउने लगायतका रणनीति समेटिएको उनले बताए। मोडालिटीबारे थप छलफल भइरहेको उनको भनाइ छ। विशेषतः कोरोना सङ्क्रमण रोक्दै जनजीवनलाई बिस्तारै पूर्ववत रूपमा फर्काउन अपनाइने व्यवस्था स्मार्ट लकडाउनमा समावेश भएको उनको तर्क छ। सरकारले यसअघि काठमाडौँ उपत्यकासहित तराईका जिल्लाहरूमा 500 र पहाडी जिल्लामा 200 सक्रिय सङ्क्रमित पुगे निषेधाज्ञा लगाउने मापदण्ड बनाएको थियो। भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले स्मार्ट लकडाउनले मान्छेलाई कन्फ्युज बनाउने काम मात्रै भएको बताउँछन्। सङ्क्रमणको चेन ब्रेक गर्ने उपाय अवलम्बन नगरी लागू गरिने स्मार्ट लकडाउनको अर्थ नहुने उनको तर्क छ। सङ्क्रमणको चेन ब्रेक गर्नका लागि जोखिमयुक्त ठाउँमा कन्ट्याक्ट ट्रेसिङको आधारमा परीक्षण गर्नुपर्ने, सङ्क्रमित पहिचान गरेर आइसोलेट गर्नुपर्ने, सङ्क्रमण पुष्टि भएकाहरूलाई उपचारको व्यवस्था गर्नुपर्ने, धेरैभन्दा धेरै नागरिकलाई भ्याक्सिनको व्यवस्था गर्नुपर्ने कामलाई प्राथमिकता दिनुपर्ने उनको भनाइ छ। सङ्क्रमणको चेन ब्रेक गराउनका लागि लकडाउन र निषेधाज्ञा मात्रै उत्तम विकल्प नहुने भन्दै उनले स्मार्ट लकडाउनबारे जनता अनभिज्ञ रहेको बताए। जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीले सङ्क्रमणको जोखिम रहेको कुनै एउटा ठाउँलाई पाइलटिङको रूपमा प्रयोग गरेर लागू गरिए प्रभावकारी हुने बताए। पाइलटिङको रूपमा परीक्षण नै नगरी ल्याउन लागिएको नयाँ मोडालिटी स्मार्ट सिटी बनाउने सरकारी प्रोपोगान्डा जस्तै हुने उनले बताए। सङ्क्रमण रोक्नका लागि निषेधाज्ञा जारी गरेपछि खोल्ने रणनीति स्पष्ट हुनुपर्नेमा त्यस्तो नदेखिएको उनको तर्क छ। स्मार्ट लकडाउनको अर्थ सङ्क्रमणको जोखिम कम हुने गरी धेरैभन्दा धेरै सेवा क्षेत्रहरू खुला गर्ने भनिएको हुन सक्ने उनले बताए। 20%भन्दा माथि सङ्क्रमण देखिरहने जोखिम उच्च नै रहेकोले अझै पनि सावधानी अपनाउनुपर्ने डाक्टर मरासिनीले बताए। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले सङ्क्रमणको जोखिम टरी नसकेको भन्दै पहिलो र दोस्रो लहरबाट जोगिन कसरी चुक्यौँ भन्ने विषयमा व्यापक समीक्षा गरेर मात्रै अघिल्लो रणनीति तय गरिनुपर्ने बताए। यसअघि पाकिस्तानले गत वर्ष कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि लगाएको लकडाउन थेग्न नसक्ने अवस्थामा पुगेपछि स्मार्ट लकडाउनको अवधारणा ल्याएको थियो। विपन्न तथा दैनिक ज्यालादारीमा काम गर्ने मानिसलाई चरम गरिबीबाट बचाउन पाकिस्तानले यस्तो लकडाउनको अभ्यास गरेको थियो। पाकिस्तानले स्मार्ट लकडाउनलाई कोरोना सङ्क्रमण नियन्त्रणका लागि ल्याइएको महत्त्वपूर्ण विधि भनेको छ। सुरक्षा निकायसँगको सहकार्यमा मानिसहरूलाई ट्र्याकिङ, ट्रेसिङ, परीक्षण र क्वारेन्टिनमा राख्नका लागि यस किसिमको लकडाउनको अवधारणा ल्याइएको थियो। यो योजना अनुसार सुरक्षा मापदण्ड अपनाएर आर्थिक गतिविधि सञ्चालन गर्न पाइन्छ, तर अन्य क्षेत्रमा लगाइएको लकडाउन भने कायमै रहन्छ। लामो समयको लकडाउनले व्यावसायिक लगायत आर्थिक क्षेत्रहरूमा समस्या देखिन थालेपछि त्यस्तो अनिश्चिततालाई थप बढ्न नदिन स्मार्ट लकडाउन प्रभावकारी हुने अपेक्षा गरिएको थियो। स्मार्ट लकडाउनका कारण दक्षिण एसियामा भारत, नेपाल जस्ता मुलुकको अर्थतन्त्र कडा लकडाउनले ठप्प हुँदा पनि पाकिस्तानमा भने धेरै ठूलो असर देखिएन।
स्मार्ट लकडाउनले अर्थतन्त्रलाई चलायमान राख्नुका साथै कोरोना संक्रमणलाई पनि केही हदसम्म नियन्त्रण गर्न सफल भयो। स्मार्ट लकडाउन सुरु गर्दा पाकिस्तानमा कोरोना संक्रमण व्यापक मात्रामा फैलिने आशंका थियो, तर आशंका गरिए अनुसार संक्रमण फैलिएन। सरकारले गर्न लागेको स्मार्ट लकडाउनको बारेमा बनाइएको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।